हेलो गाइस, सो आज से म नेपाल जाने छु हैन। दिस इज माय प्लान अगाडी से लाइक अस्ति अफ द ट्यूर ले अनि नेपाल एयरलाइन्स छोडेर जान लागेको आज। लेट्स सी हाउ द ट्रिप इज गोना बी हैन। सो फ्रॉम टोक्यो टू ओसाका टू काठमाडौँ, दैट्स इट। फाइनली अब स्टेसन पुगे। अब यहाँबाट टक्कल आएर जानुपर्छ टोकियो स्टेसन, एन्ड टोकियो स्टेसनबाट चाहिँ जाने हो सिन्कान्सेन, आई मिन बुलेट ट्रेनबाट टक्कल आएर। यहाँबाट चाहिँ बुलेट ट्रेनको यता आएर देखाएको छ सिन ओसाकाको लागि। भेकेन्सी यता चाहिँ टक्क लगाएर छ, बोर्डमा छ होइन लेखेको टाइमिङहरू, टाइम टेबलहरू। आई गट द कम्पेनियन हियर, एकजना नेपाली ब्रो भेटेछ होइन, अनि यता नेपाली कपाल। हाई, वी जस्ट ट्रान्सफर फ्रम द ओसाका सिन ओसाका स्टेसन। अब वी आर गोइङ टु के एयरपोर्ट खानसाई मात्र होइन। सो वी गोइङ टु खानसा एयरपोर्ट। आई गट अ फ्रेन्ड, नाम के छ? श्रेष्ठ मदन। त्यो पनि नेवार आउँछ, मन नेवार हुन्छ। सो एनिवेज वी आर गोइङ होइन, म चाहिँ पुरै थकित छु। लाइक हिजो नि दुई तिन बजीसम्म पब्जी नै थियो, प्याकिङ पछि पब्जी थियो। सो यु क्यान सी माई डायट सर्कल्स। Thank you.
कि आज घर जान्छ जाने थियो त्यो होइन ठिकै छ उसलाई गाह्रो हुन्छ भने त्यो महँगो बर्थडे छ कहाँ फेरि झ्या हुन्छ नि त फेरि सो द्याट्स हाउ आई केम नेपाल होइन नेपाल आएर चाहिँ मैले खिच्न पाएको थिएन किनकि आई वाज सो टायर्ड अनि लाइक एकदम गाह्रो भइरहेको थियो अनि त्यही हो साथी पनि परिरहेको थियो बाहिर उसको साथीको मम्मीको बर्थडे थियो तर ब्याग पनि यस्तो ढिला भएको थियो 2 घन्टा ढिला भएको थियो अनि मैले त्यो खिच्ने त सोच्दै सोचिनँ क्या म त एकदम एक्साइटेड थिएँ क्या त्यो बाहिर कतिखेर निस्क्यौँ भनेर अनि त्यही भएर अब नेपालको पार्ट चाहिँ खिचेन समहाउ आई केम हियर 4 महिना हुनलाई 4 महिना भयो क्या 4 महिना भइसक्यो अरे सो दिस इज इट नेपालसम्म आउँदाखेरिको मेरो यात्रा एन्ड द फ्लाइट वाज एकदम दामी रमाइलो एकदम हुन्छ लाइक इट वाज सो सुपर कन्भिनियन्ट क्या लाइक ट्रान्जिट पनि बस्न भयो नि प्लस फ्लाइटमा जुन सर्भिस दिएको थियो इट वाज सो एकदम त्यो एक्सपेक्टेड भन्दा पनि राम्रो थियो ओभरअल आई रियली इन्जोय इट क्या मेरो फ्लाइट अहिलेसम्मको वान अफ द फाइनेस्ट ट्रिप होइन फाइनेस्ट फ्लाइट भनौँ न इट वाज इजी सो द्याट्स इट सी यु नेक्स्ट ब्लग See you guys, bye.